अहिलेसम्म हामीले 2057 मतदान स्थलहरूबाट मतपेटिका सङ्कलन गरिसकेका छौँ र अब 741 मतदान केन्द्रहरूबाट मतपेटिका आउने क्रममै छ। त्यसमध्येमा कतिपय जिल्लाबाट हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने छ। ताप्लेजुङ सङ्खुवासभा रसुवाका केही मतदान स्थलहरू, गोर्खा, त्यस्तै गरी म्याग्दी रोल्पाका केही मतदान स्थलहरूबाट ल्याउने क्रम जारी नै छ। मौसमको पनि हामीले विचार गर्नुपर्ने हुन्छ र यसले गर्दा मौसमले समेत साथ दिएमा लगभग सबै मतदान केन्द्रहरूबाट आज साँझ वा भोलि बिहानसम्ममा मतपेटिकाहरू सङ्कलन भइसक्ने गरी व्यवस्थापन भएको छ र अहिले नै 2057 स्थलहरूबाट मतपेटिका आइसकेका छन्। मतपेटिकाहरू सङ्कलन भएपछि ती मतपेटिकाहरू मुख्य निर्वाचन अधिकृतको प्रत्यक्ष रेखदेख नियन्त्रण र व्यवस्थापनमा रहन्छ। त्यहाँ राजनीतिक दलका प्रतिनिधिहरूको पनि सहभागिता रहन्छ र मुख्य निर्वाचन अधिकृतले आवश्यकता अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य सुरक्षा निकायहरूको पनि सहयोग लिनुहुन्छ र सुरक्षित ढङ्गले मतपेटिकाहरू राखिन्छ र मतपेटिकाहरू राख्ने ठाउँमा पनि सिलबन्दी गरिन्छ। चारैतिरबाट जुन कोठामा मतपेटिकाहरू सङ्कलन गरेर राखिन्छ, जहाँ जहाँबाट त्यहाँ प्रवेश गर्न सकिने झ्याल ढोकाहरू छन् त्यहाँ सिलबन्दी गरिन्छ र त्यो सिलबन्दी गर्ने क्रममा पनि राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ। त्यस्तै गरी राजनीतिक दलको प्रतिनिधिहरूले चाहनु भएकोमा त्यो ठाउँको वरिपरि पनि उहाँहरू बस्न सक्नुहुन्छ। यी व्यवस्थाहरू मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतले मिलाए विशेष अदालतबाट उहाँले कारवाही भएको भन्ने लिखित जानकारी प्राप्त भयो र निर्वाचन विवाद निरूपण समितिले त्यो विषयमा अध्ययन गरेर प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेश सभा सदस्य निर्वाचन ऐनका व्यवस्थापकमा चाहिँ उहाँको उम्मेदवारी रद्द गरेको हो।